नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। विगत 3 दिनदेखि पश्चिम तराईमा शीतलहर चल्दा जनजीवन कष्टकर, बालबालिका र ज्येष्ठ नागरिक समस्यामा पठन पाठन पनि प्रभावित। महोत्तरीमा गाउँ ब्लक लाल पूर्जा वितरण अभियानमा तीव्रता। 1 वर्षको अवधिमा करिब 5000ले पाए जग्गाधनी प्रमाण पूर्जा। सप्तकोशी विकास ब्याङ्कमा भएको घोटाला प्रकरण थप रहस्यमय बन्दै, अनुसन्धानमा तानिनुपर्ने जिम्मेवार व्यक्तिलाई उन्मुक्ति दिन खोजिएको आशंका। र बेमौसमी वर्षाका कारण रूपन्देहीमा 8 करोड मूल्य बराबरको काँचो इट्टा नष्ट, जिल्लाका 47 उद्योगमा क्षति पुगेको जानकारी। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशको कपिलवस्तुमा शीतलहर सम्बन्धी समाचारबाट। विगत 3 दिनदेखि पश्चिम तराईमा शीतलहर चलिरहेको छ। बाक्लो हुस्सो, कुहिरो र शीतलहर चलेसँगै चिसो पनि बढेको छ। शीतलहर चल्दा जनजीवन कष्टकर बन्न थालेको छ। तराईको अधिकांश ठाउँमा हावा चलेपछि धेरैजना घर बाहिर निस्कन सकेका छैनन्। एक रिपोर्ट। चिसो बढेको कारणले कपिलवस्तुको सदरमुकाम, तौली हावाको बजार तथा कार्यालयहरूमा चहल पहल पनि कमी आएको छ। ओढ्ने र न्यानो लुगाको कमी भएकोले आगो तापेर जाडो छल्नुपर्ने अवस्था छ। जाडोले बालबालिका र वृद्धामा बढी असर गरेको छ। शीतलहरसँगै हुस्सुले नजिकै पनि देख्न नसक्ने भएपछि सवारी साधन चलाउन पनि कठिन भएको छ। गाडी चाहिँ कुहेसोले गर्दा बहुत सुस्तो चलाइरहेछौँ। अनि कुहेसोले गर्दाखेरि बाटो नदेखेर अनि आरामले सुस्तो चलाएर गाडी पुरै वाइपर चलाएर हेरेर चलाइरहेछौँ। सुस्तो बहुत सुस्तो शान्तिले चलाएको हामी गाडी। चिसोले जनजीवन प्रभावित भए पनि स्थानीय निकायले व्यवस्था गरेको स्थानीयको गुनासो छ। चिसोबाट बालबालिका र वृद्धलाई कसरी जोगाउने भन्ने चिन्ता छ। यो वर्ष जाडो बढेर आइरहेको छ। नगरपालिका वन समुदायले पनि हामीलाई कोही लकडीको व्यवस्था गरेको छैन। गरिदिँदा राम्रो हुँदो होला। विगत 2-3 दिन यता तराईमा कपिलवस्तु जिल्लामा जाडो बढेको देखिन्छ। अहिले हेर्न सकिन्छ यहाँ हुस्सु लागेको छ दिउँसै, र यसले गर्दाखेरि जनजीवन कष्टकर बन्न पुगेको छ। वृद्धहरूमा चाहिँ स्वास्थ्यमा जटिलता देखिने हुँदाखेरि जनजीवन असामान्यतिर उन्मुख छ। र पहाडमा भन्दा तराईमा चाहिँ शीतलहर हुने र दिउँसो कति दिनसम्म घाम नलाग्ने जस्तो छ। चिसो बढेपछि कृष्णनगर नगरपालिकाले स्कुलहरूमा बिदा समेत दिएको छ। कपिलवस्तुको मौसम मापन केन्द्रको प्रमुख रामु रेग्मीको अनुसार कपिलवस्तुको न्यूनतम तापक्रम 10.2 डिग्रीमा झरेको छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। अब लुम्बिनी प्रदेशको रूपन्देही स्थित तिलोत्तमा चेम्बर अफ कमर्सले व्यापार महोत्सव सञ्चालन गर्न लागेको समाचारतर्फ लागौं। रूपन्देहीको तिलोत्तमा चेम्बर अफ कमर्सले व्यापार महोत्सव सञ्चालन गर्ने भएको छ। व्यावसायिक दक्षता अभिवृद्धि र स्वरोजगार सुदृढ आर्थिक विकासका निम्ति व्यापार विस्तार भन्ने नाराको साथमा तिलोत्तमा औद्योगिक कृषि पर्यटन तथा व्यापार महोत्सव 2078 गर्न लागेको हो। कमर्सले सोमबार पत्रकार सम्मेलन गर्दै माघ 13 गतेदेखि 24 गतेसम्म मेला सञ्चालन गर्ने जानकारी दिएको हो। कमर्सका अध्यक्ष बाबुलाल भुसालले यस्तो महोत्सवले उत्पादक तथा उपभोक्ता बीच प्रत्यक्ष सम्पर्क गराउन सहयोग गर्ने बताएका छन्। निर्मित खानाका परिकारहरू, घरेलु साना उद्योग, महिला हस्तकला उत्पादन लगायत रहनेछन्। स्टलहरू 300 निर्माण गरिनेछ। प्रवेश टिकटको लागि हामीले 50 रुपियाँ हामीले तोकिएको छ। नागरिक, अपाङ्ग, असहायलाई हामी निःशुल्क प्रवेश गर्ने व्यवस्था मिलाएका छौँ। महोत्सवमा कृषि व्यवसाय सम्बन्धी गोष्ठी, ताजा तरकारी तथा फलफूल प्रदर्शनी, आधुनिक कृषि
पेभिलियन, होटल व्यवस्थापन तथा पर्यटन प्रवर्धन गोष्ठी, दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको प्रदर्शनी मुख्य आकर्षणका रूपमा रहनेछ। मेलामा 10 करोड बराबरको कारोबार हुने र 2 लाख दर्शक भित्र आउने आयोजकले दावी गरेको छ। तिलोथमा 5 मेला मण्डपमा महोत्सवमा स्थानीय वस्तु तथा सेवाको बजार प्रवर्धन गर्ने तथा उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने लक्ष्य राखिएको मेला आयोजकले जनाएको छ। यसैगरी विभिन्न सांस्कृतिक कार्यक्रम समेटिएको मेलामा महिला अपाङ्गता भएका व्यक्तिहरूको लागि 15 वटा स्टल निशुल्क उपलब्ध गराइनेछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब प्रदेश 2 को महोत्तरीमा गाउँ ब्लक जग्गाको लालपूर्जा वितरण अभियान सम्बन्धी समाचारतर्फ लागौं। महोत्तरीमा गाउँ ब्लक जग्गाको लालपूर्जा वितरण अभियानलाई तीव्रता दिएको छ। गत वर्षको पौष 19 गतेदेखि सुरु गरिएको अभियान अन्तर्गत 4504 जना जग्गा धनीले प्रमाण पूर्जा पाएका छन्। एक रिपोर्ट। महोत्तरीका 10 नगरपालिका र 5 गाउँपालिका गरी 15 वटा स्थानीय तहमध्ये 8 वटा स्थानीय तहको तत्कालीन 12 वटा गाविसको गाउँ ब्लक जग्गामा बसोबास गर्दै आएको 4504 जना जग्गाधनीले प्रमाण पूर्जा पाएका छन्। पुस्तौंदेखि बसोबास गर्दै आएको जग्गाको प्रमाण पूर्जा नापी कार्यालय महोत्तरीको टोलीले बस्तीमै गएर वितरण गरेपछि स्थानीय हर्षित भएका छन्। यो हाम्रो पूर्जा यो खुसीको कुरा हो। वर्षौंदेखि हामीहरूको लाल पूर्जा पाएको थिएन, त्यसकारण यो नेपाल सरकारबाट यो आज प्राप्त भएको छ। मलाई धेरै खुसी लागेको छ। यो पूर्जा नहुँदा पहिला कस्तो कठिनाइहरू भइरहेको? धेरै कठिनाइ थियो। कुनै काम गर्नमा हामीलाई एकदम अप्ठ्यारो परेको थियो। त्यसकारण यो पूर्जाले हामी ब्याङ्किङ कारोबारमा अरू क्षेत्रमा पनि लाभ हुन्छ यो लाल पूर्जाले। हाम्रो जुजुबाजेदेखि आजसम्म नापी सर्वे भएको थिएन। एलानी बसोबास जस्तै यो गाउँ ब्लकको जग्गा थियो। वर्तमानमा 76 सालमा नापी भई हाल यति छिटो पूर्जा वितरण भएकोमा हामीहरूलाई धेरै खुसी लागेको छ। किनभने यसले गर्दा रजिस्ट्रेसन पनि बन्द भएको थियो, जग्गा पारित पनि भएको थिएन। अब यो बिस्तारै क्रमले ब्याङ्कमा धितो राख्न, जग्गा पारित गर्न, लेनदेन गर्न पनि राम्रो हुन्छ। गाउँ ब्लक नाप नक्सा भएको वर्ष बितिसक्दा पनि लाल पूर्जा वितरण हुन नसकेको बेला नापी कार्यालय महोत्तरीले चलाएको पूर्जा वितरण अभियान अन्तर्गत गाउँ र बस्तीमै आएर जग्गा धनीलाई पूर्जा वितरण गरिनु सकारात्मक रहेको एकडारा गाउँपालिका प्रमुख राम छविला शाहले बताए। कामहरू त्यस्तै अल्पत्रै थियो, तर उहाँ आउँदाखेरि यो वितरण अभियान, लाल पूर्जा वितरण अभियान उहाँले एउटा उत्सवको रूपमा अगाडि बढाउनु भयो र आज हाम्रो पालिकाको दोस्रो, पहिला चाहिँ भटौलिया गर्नुभयो उहाँहरूले, आज हाम्रो चकबा गाउँको लाल पूर्जा वितरण गरेर हामीलाई एकदमै गर्वान्वित महसुस गराउनुभयो। त्यसको लागि उहाँलाई मुरी हामी धन्यवाद दिन्छौँ। यता नापी कार्यालय महोत्तरीका प्रमुख राकेश कुमार झाले अभियानमा बाँडिएका लाल पूर्जाको तथ्याङ्क सार्वजनिक गर्दै आउने दिनमा जिल्लामा अझै पूर्जा वितरण गर्ने प्रतिबद्धता व्यक्त गरे। 114 हो 20 वटा पूर्जामा फिल्ड बुकमा सही छाप जग्गा धनीको नभएर हामीले यहाँ लिएर आएका छैनौँ। त्यो फिल्ड बुकमा सही छाप गर्नुपर्छ। त्यो डकुमेन्ट्स भनेको अहम डकुमेन्ट्स हो। त्यो सदाका लागि डकुमेन्ट्स कार्यालयमा हुन्छ। त्यसैले यी सबै गर्दा गर्दै 4504 पूर्जा हामी आजसम्म यो बाँड्न यहाँ सफल भयौँ। यसअघि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ सहितको नापी विभागको टोलीले गाउँ ब्लक लाल पूर्जा वितरण अभियान सुरु गरेको थियो। नापी विभाग, रामगोपालपुर महानगर, रामगोपालपुर नगरपालिका र नापी कार्यालय महोत्तरीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरु यस्तै किसिमबाट जनतामा समर्पित भएर सदैव कार्य गरिरहनु हुनेछ भन्ने कुरा, त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। जसले राम्रो काम गर्छ, जसले देश र जनतालाई सर्वोपरि ठानेर समर्पित भएर लाग्छ, त्यसको मूल्याङ्कन हुन्छ। 2021 जनवरीमा सुरु गरिएको गाउँ ब्लक लाल पूर्जा वितरण अभियानमा प्राइम टाइम्स टेलिभिजनले समाचार प्रसारण गरी सकारात्मक भूमिका निर्वाह गरेकोमा प्राइम टाइम्स टेलिभिजन महोत्तरी संवाददाता दीपक कुमार पाण्डेलाई नापी कार्यालय महोत्तरीले प्रशंसा
प्रमाणपत्र दिई सम्मान समेत गरेको छ। प्राइम टाइम्स एचडीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेयको रिपोर्ट। अब लागौं प्रदेश 1 मा रहेको सप्तकोशी विकास बैंकमा भएको घोटाला प्रकरण रहस्यमय बनेको समाचारतर्फ। सप्तकोशी विकास बैंकमा भएको घोटाला प्रकरण थप रहस्यमय बन्दै गएको छ। कतिपय जिम्मेवार व्यक्तिहरूमाथि नै अनुसन्धान नगरिँदा प्रहरीको काममा पनि शंका उब्जिएको छ। प्रहरीले सीमित पदाधिकारीलाई मात्रै नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। एक रिपोर्ट। सप्तकोशी विकास भएको घोटाला प्रकरणमा जोखिम न्यूनीकरणको महत्त्वपूर्ण जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख कुमार खड्का अनुसन्धानको दायरामा नपर्नु चर्चाको विषय बन्न थालेको छ। प्रमुख कार्यकारी अधिकृत सीईओ नवीन सुवेदी सहित बैंकका अपरेसनल प्रमुख अमित थापा मगर, वित्तीय प्रमुख देवी प्रसाद भण्डारी र जनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सामान्यतया बैंक तथा अन्य वित्तीय संस्थाहरूमा यस किसिमको घटनामा बैंकका जिम्मेवार पदाधिकारीमाथि छानबिन र अनुसन्धान गर्नु स्वाभाविक नै हो। यही क्रममा प्रहरीले केही पदाधिकारीलाई नियन्त्रणमा लिएर अनुसन्धानलाई सूक्ष्म रूपमा अघि बढाइरहेको छ। सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेडको यो बैंकिङ कसुर सम्बन्धमा जिल्ला प्रहरी कार्यालयमा बैंकबाट नै लिखित रूपमा जारी परेको थियो। त्यसमा चाहिँ 15,40,40,575 रुपियाँ हिनामिना भयो भने हामी कहाँ जारी पर्यो। सो सम्बन्धमा हामीले अनुसन्धानको क्रममा चाहिँ सोही कार्यालयमा कार्यरत त्यहाँका 4 जना कर्मचारीलाई नियन्त्रण लिएर सम्मानित मोरङ जिल्ला अदालतबाट म्याद थपेर अहिले अनुसन्धानको हामी प्रक्रियामा छौँ। प्रहरीले अनुसन्धान गरिरहेको यो घटनालाई बैंकको स्थापना कालदेखिको अवस्थाका साथै सप्तकोशी बैंक र काबेली विकास बैंक बीच भएको मर्जरको विषयलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिएको छ। म पनि जिम्मेदार प्रत्यक्ष अपरोक्ष रूपमा यो सप्तकोशी विकास बैंकसँग आबद्ध छु र चाहिँ मतलब के भने हामीहरूको चाहिँ मतलब खाइ नखाइ गरेको जमाएको सम्पत्ति यसमा चाहिँ मतलब लगानी छ। तर के भने अहिले चाहिँ मतलब के भने चाहिँ यहाँ जुन अपचलन चाहिँ मतलब भन्ने चाहिँ मतलब कुरा बाहिर आएर छ र जोसुकै होस्, चाहे त्यो चाहिँ मतलब सीए होस्, चाहे त्योभन्दा तल्लोको कर्मचारी होस्, चाहे सञ्चालक समितिका व्यक्तिहरू चाहिँ मतलब कोही पनि हुन् होइन, उनीहरूलाई कारबाहीको चाहिँ मतलब दायराभित्र ल्याउनुपर्छ। करिब 2 वर्ष अगाडि सप्तकोशी र काबेली बीच मर्ज भएर सप्तकोशी विकास बैंक बनेको थियो। त्यो बेला तत्कालीन दुई बैंकका व्यवस्थापन बीच एकीकरण गर्दै पद तथा जिम्मेवारी बाँडफाँडको क्रममा पनि विवाद सिर्जना भएको थियो। सप्तकोशीबाट आएका प्रमुख कार्यकारी अधिकृत सुवेदी र काबेलीबाट आएका नायब कार्यकारी प्रमुख खड्काबीच त्यही बेलादेखि नै आन्तरिक मनमुटाव र आफ्नो बैंकको कर्मचारीको गुटबन्दी हुँदै आएको देखिन्छ। त यस्तो हुन्छ तपाईँको अपरेसन रिस्कहरू होइन, तपाईँको हाम्रो चाहिँ तपाईँको क्रेडिट रिस्कहरू त्यसको राष्ट्र बैंकको एक निर्देशन अनुसारको होइन रिस्कसँग सम्बन्धित कुराहरू त्यो हुन्छ, त्यो त गरिराखेकै हुन्छ नि। बैंकको घोटाला प्रकरणलाई जोडेर बैंकका सीईओ सुवेदीलाई प्रहरीले नियन्त्रणमा लिँदै केन्द्रीय अनुसन्धान ब्युरो समेतको उपस्थितिमा जिल्ला प्रहरी कार्यालय मोरङ र नेपाल राष्ट्र बैंक समेतले अनुसन्धान गरिरहेका छन्। तर यति ठूलो घोटाला प्रकरणमा जोखिम नियन्त्रणको जिम्मेवारी पाएको नायब कार्यकारी प्रमुख खड्का अनुसन्धानको दायरामा नआएपछि वित्तीय वृत्तमा आशंका गर्न थालिएको छ। प्राइम टाइम्स एचडीका लागि प्रदेश 1 ब्युरोबाट सहकर्मी हुसेन शेखका साथमा विकल रेग्मी मोरङ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा लुम्बिनी प्रदेशको रूपन्देहीमा बेमौसमी वर्षाका कारण काँचो इट्टामा क्षति पुगेको सम्बन्धी समाचारतर्फ लागौं। बेमौसमी वर्षाका कारण रूपन्देही जिल्लामा 8 करोड मूल्य बराबरको काँचो इट्टा नष्ट भएको छ। केही दिन पहिले परेको वर्षाका कारण जिल्लाका 47वटा उद्योगमा क्षति पुगेको छ। एक रिपोर्ट। 2 वर्षदेखि कोरोना महामारीका कारण सङ्कटमा परेका इट्टा उद्योगलाई बेमौसमी वर्षाले थप मारमा पारेको छ। 2 दिन लगातार परेको वर्षाका कारण गोदाममा स्टक गरेर भट्टामा पोल्न तयारी गरेका काँचो इट्टामा नोक्सान भएको इट्टा उद्योगीले बताएका छन्। नयाँ इट्टा उत्पादन गर्न 1 महिना लाग्ने भएकोले बजारमा इट्टाको अभाव हुन सक्ने व्यवसाय सङ्घले जनाएको छ। अब यो तयारी हालतमा इँटा र यसलाई गएर स्टक गर्ने र फेरि एकैचोटि भट्टामा राखेर पोल्ने अवस्थामा रहेको इँटा अब यसले नोक्सानी यति धेरै र ठुलो मात्रामा भयो कि अब यसले चाहिँ 1 महिना हामीलाई डिले गर्ने अवस्था ल्यायो। प्रोडक्सन भनेको मतलब अब नयाँ इँटाको उत्पादन चाहिँ 1 महिना डिले हुन्छ, किनभने फिल्डमा हेर्न सक्नुहुन्छ सबै ठाउँमा पानी छ। यो पानी सुक्न एक त जाडोको मौसम, आउने दिन शीतलहरी हुन्छ, यी सबैले गर्दाखेरि प्रोडक्सनलाई धेरै अप्ठ्यारो पर्ने भयो।
काँचो इट्टाको बिमा नहुँदा वर्षेनी इट्टा उद्योगीले ठूलो क्षति बेहोर्दै आएका छन्। काँचो इट्टाको बिमा गर्न आफूहरूले पटक पटक माग गरे पनि सरकारले बिमा कम्पनीसँग समन्वय गर्न नसकेको उद्योगीको गुनासो छ। त्यस्तै पछिल्लो समय डिजेल मजदुरको ज्याला तथा कोइलाको मूल्यमा वृद्धि हुँदा लागत समेत बढेको उद्योगीको गुनासो छ। जाडो समयमा काँचो इट्टा सुकेर गोदामभित्र लैजान करिब 10 देखि 15 दिन लाग्ने गर्दछ। काँचो इट्टा सुक्नलाई समय लाग्ने भएकोले वर्षाका कारण सोचेभन्दा बढी नोक्सानी बेहोर्नु परेको उद्योगीको भनाइ छ। अब यो बेमौसमी पानी यति ठुलो आउला भन्ने पनि हामीले सोचेन। पानी त आउँछ तर सामान्य आउला, एउटा सामान्य झरीको हिसाबले आउला भन्ने सोचेका थियौँ। तर भइदियो के भन्दाखेरि अब 30-32 घन्टा नै पानी आयो। त्यसले गर्दा हामीले सोचेभन्दा बढी पानी आएको हुँदा अलिक बढी नै नोक्सान भएको चाहिँ हाम्रो अनुभव छ। त्यस्तै उद्योगीले इट्टा उत्पादनमा लागत बढेको भन्दै मूल्य वृद्धि हुन सक्ने बताएका छन्। तर उपभोक्ताहरूले भने वर्षाले पारेको क्षति उठाउन इट्टा उद्योगले मनमानी मूल्य बढाउने गरेको गुनासो गरेका छन्। रूपन्देहीमा मात्र सञ्चालित इट्टा उद्योगमा करिब 10 अर्ब बढी लगानी भएको छ। वर्षेनी करोडौँको क्षति बेहोर्दै आएका इट्टा उद्योगीलाई राहत प्रदान गर्न सरकारले काँचो इट्टाको बिमा गर्न पहल गर्नुपर्ने उद्योगीले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विगत 3 दिनदेखि पश्चिम तराईमा शीतलहर चल्दा जनजीवन कष्टकर, बालबालिका र ज्येष्ठ नागरिक समस्यामा, पठन पाठन पनि प्रभावित। महोत्तरीमा गाउँ ब्लक लाल पूर्जा वितरण अभियानमा तीव्रता, 1 वर्षको अवधिमा करिब 5000ले पाए जग्गाधनी प्रमाण पूर्जा। सप्तकोशी विकास बैंकमा भएको घोटाला प्रकरण थप रहस्यमय बन्दै अनुसन्धानमा तानिनुपर्ने जिम्मेवार व्यक्तिलाई उन्मुक्ति दिन खोजिएको आशंका। र बेमौसमी वर्षाका कारण रूपन्देहीमा 8 करोड मूल्य बराबरको काँचो इट्टा नष्ट, जिल्लाका 47 उद्योगमा क्षति पुगेको जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।